यी मठ मन्दिरमा ईश्वर बस्छन् कि बस्दैनन् त्यो त थाहा छैन मलाई, तर यी मन्दिरमा राखिएका मूर्तिहरूमा भने एउटा आस्था, विश्वास अनि अनुशासन अवश्य हुन्छ। प्रिय दर्शकवृन्द, जिन्दगीका रङ्गीन पलहरूमा मानिसहरू मन्दिरमा पाइला राख्छन् या राख्दैनन् त्यो त थाहा छैन, तर दुःख पर्दा हे भगवान् मलाई किन यति धेरै दुःख दिन्छौ भनेर मन्दिरको ढोका जिन्दगीमा एकपटक अवश्य ढकढकाएका हुन्छन्। यो कुरा भनिरहँदा मलाई विश्व प्रसिद्ध हास्य कलाकार चार्ली च्याप्लिनको एउटा भनाइ तपाईहरूलाई सुनाउन मन लाग्यो। उनले भनेका छन्, दुनियाँमा केही कुरा स्थायी छैन, हाम्रा दुःख पनि स्थायी होइनन्, अवश्य दुःखपछि सुख आउँछ। प्रिय दर्शकवृन्द, यो भनाइ मलाई जीवन्त लाग्छ। तपाईहरू पनि जिन्दगीमा आएका हरेक कठिन परिस्थितिहरूसँग हिम्मत नहार्नुहोस्। यही भन्दै कार्यक्रम आँखी झ्यालमा स्वागत छ। म रबिन पाठक। कार्यक्रम आँखी झ्यालको यो पहिलो एपिसोड। यस आँखी झ्यालबाट जीवनमा आएका हरेक दुःख र असफलताहरूलाई सिडी बनाएर सफलताको शिखरमा पुग्न सफल भएका व्यक्तिहरूको प्रेरणादायी जीवनीलाई चियाउने प्रयास गर्छु। आजको यस एपिसोडमा पनि त्यस्तै एक प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। उहाँका जीवनमा दुःख कष्टहरू नआएका भने पक्कै होइनन्। असफलताको स्वाद पनि राम्ररी चाख्नु भएको छ, तर आफूले देखेको सपना पुरा गर्नका लागि जीवनमा आएका उतार चढावदेखि कहिल्यै डगमगिनु भएन, हार मान्नु भएन, हरेस खानु भएन। हो, आज मैले नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक तथा सङ्गीतकार टिका बमजनको प्रेरणादायी जीवनीलाई यस आँखी झ्यालबाट चियाउने प्रयास गरेको छु। गायक तथा सङ्गीतकार टिका बोम्सन नेपाली साङ्गीतिक क्षेत्रका लोकप्रिय कलाकार हुन्। बोम्सनको विक्रम सम्वत 2035 साल कार्तिक 16 गते बुवा आइत सिंह बोम्सन र आमा सुकमाया तामाङको कोखबाट सर्लाहीको राजघाटमा जन्म भएको हो। टिकापछि उनको परिवारमा भाइ इब्राज र बहिनी सुमित्राको आगमन भयो। बाल्यकालदेखि नै गायक बन्ने र नेपाली सेनामा भर्ती भएर देशको सेवा गर्ने लक्ष्य राखेका उनले विक्रम सम्वत 2056 सालमा नेपाली सेनामा भर्ती भएर आफ्नो सपना पूरा गरे भने 2059 सालमा मार्यो मलाई मार्यो बोलको गीत रेकर्ड गराएर नेपाली साङ्गीतिक क्षेत्रमा साङ्गीतिक यात्रा पनि आरम्भ गरे। रुचि नेपाली सेनामा पनि छु, अहिले पनि म बहाल हुँदै छु र गीत सङ्गीत 2055 सालदेखि अहिलेसम्म पनि छु। आजको दिनसम्म उनले करिब 2000 गीतमा सङ्गीत भरिसकेका छन्। उनले गाएका करिब 2 दर्जन गीतहरू बजारमा आइसकेका छन्। यस्तै उनले सङ्गीत भरेका चर्चित गीतहरूमध्ये छाङ्गाबाट झरना झर्यो, दुखै दुःख पाए, रोसी खोला, तिमी मेरो हुनै पर्छ, 12 प्रिय 12 लगायत दर्जन बढी गीतहरू दर्शकमाझ निकै लोकप्रिय बनेका छन्। तिम्रो मनलाई काँडे तारले बारा। गायक बोम्सनले विभिन्न विधामा 16वटा राष्ट्रिय अवार्ड पाइसकेका छन् भने 2060 सालमा युथ फेडरेसन युवा शान्ति दूत सम्मानद्वारा सम्मानित समेत भइसकेका छन्। उनले 2071 सालमा एकल साङ्गीतिक साँझ पनि आयोजना गरेका थिए। जीवनमा आएका विभिन्न उतार चढावले गर्दा औपचारिक रूपमा एसएलसी सम्म शिक्षा आर्जन गरेका बोम्सनको जीवन निकै सङ्घर्षमय रह्यो। विडम्बना नै भन्नुपर्छ, विक्रम सम्वत 2059 साल मङ्सिर 13 गते विद्युतीय धरापमा परेर उनले आफ्ना दुवै हात गुमाए। 2059 8 महिना 13 गते कर्तव्य पालनकै सिलसिलामा मैले आफ्नो दुवै कर्मठ हातहरू गुमाउन पुगेँ। यति हुँदाहुँदै पनि उनले हिम्मत हारेनन्। हात गुमाएपछि 2068 सालमा मुखले नै सबैभन्दा धेरै गीत लेखेर 3वटा विश्व कीर्तिमान राखेका छन्। 2057 सालमा विवाह गरेका बोम्सन श्रीमती सृष्टि बोम्सन र छोरा प्रिन्स बोम्सनसँग केही समयदेखि स्वयम्भूमा बस्दै आएका छन्। नमस्कार सम्पूर्ण दर्शकहरूमा, म गायक तथा सङ्गीतकार टिका बोम्सन 2056 सालदेखि नेपाली सेनामा भर्ना भएर देश र जनताको सेवा सँगसँगै 2055 सालदेखि सङ्गीत क्षेत्रमा पनि आबद्ध छु। हुनै पर्छ भनेको नि होइन, तर तिमीलाई नसम्झेको कुनै पल छैन।
तिमी मेरै हुनै पर्छ भनेको नि होइन, तर तिमीलाई नसम्झेको कुनै पल छैन। बेमौसममा फुल रोप्यौँ कसरी हो फुल्ने, के उपाय होला र खै तिमीलाई। मलाई सानैदेखि नै नेपाली सेनामा भर्ना भएर देश र जनताको सेवा गर्ने एउटा ठुलो इच्छा थियो। फलस्वरूप म 2053 सालमा नेपाली सेनामा भर्ना हुन पुगेँ। जाँदाखेरि मैले चाहिँ रनिङको दौरानमा म चाहिँ असफल भएँ। धेरै ठुलो एउटा सपना बुनेको थियो, देखेको थियो। असफल भएपछि मैले धेरै कुराहरूलाई चाहिँ एनालाइसिस गरेँ होइन। सायद जीवनमा केही गर्न सक्दैन कि जस्तो पनि लाग्यो। जिन्दगीको लामो सम्झना हे सानो, छोटो जिन्दगीको लामो सम्झना। मैले एकदमै हिम्मत हारिनँ, फेरि पनि म केही गर्छु भने 2056 सालमा देशको एउटा पवित्र संस्था नेपाली सेनामा भर्ना हुन पुगेँ। 53 सालमा सुरुमा अब फाल्दाखेरि धेरै दुःख लागेको थियो होइन, र 56 सालमा म फेरि भर्ना भएँ, पुनः भर्ना भएँ। दुःख फालिँदाखेरि धेरै लागेको थियो अनि सुख र खुसी पनि लागे। 56 सालमा भर्ना भएँ। देश र जनताको सेवा गर्ने एउटा ठुलो अवसर प्राप्त भएको जस्तो लाग्यो होइन। यो देशलाई माया सबैले गर्नुपर्छ, माटोले माग्दैन आफैले दिनुपर्छ। यो देशलाई माया सबैले गर्नुपर्छ, माटोले माग्दैन आफैले दिनुपर्छ। यो देशलाई 2059 8 महिना 13 गते कर्तव्य पालनकै सिलसिलामा मैले आफ्नो दुवै कर्मठ हातहरू गुमाउन पुगेँ। अहिले पनि अब त्यो दिनहरू सम्झिँदा धेरै कहाली लाग्छ होइन। मलाई अझै पनि याद छ 2059 8 महिना 13 गते विद्रोहीहरूले चाहिँ हामी रहेको पोस्ट नगरकोटमा अवस्थित छ रिपिटर टावर, अझै पनि यहाँले देख्न सक्नुहुनेछ। हामी चाहिँ त्यो पोस्टको सुरक्षाको लागि खटिएको थियो। हामीहरू खाना खाएर करिब रातको 8 बजेपछि आफ्नो एउटा जिम्मेवारी रहेको ठाउँमा तैनात भएर आफ्नो सुरक्षाको लागि र आफ्नो देशको सुरक्षाको लागि रेडी भएर बस्यौँ। करिबन पनि रातको 10 बजेदेखि बिहानको पखको 4 बजेसम्म फाइरिङहरू भइरह्यो। भोलिपल्ट हामी बसेको पोस्टहरू छेदविच्छेद भएको अवस्था थियो। त्यसलाई चाहिँ मेन्टेनेन्स गर्ने क्रममा अचानक चिप्लेर लड्दाखेरि मैले नजिकै रहेको 1000 भोल्टको करेन्टको तार समाउन पुगेँ। त्यसपछि म बेहोस भएछु, मलाई थाहै छैन। उपचारको लागि मलाई वीरेन्द्र सैनिक अस्पताल छाउनीमा चाहिँ ल्याउनु भएको रहेछ। जब म 1 हप्तापछि रिकभर भएँ, म होसमा आउँदाखेरि मैले मेरो लेफ्ट साइड ह्यान्ड चाहिँ मैले पाइनँ। राइट साइड ह्यान्ड चाहिँ ट्रिटमेन्ट गरेर रोलर ब्यान्डेजले बाँधेर राखिएको रहेछ। त्यतिखेरसम्म मलाई थाहा थिएन कि लेफ्ट साइड ह्यान्ड काटिसकेको छ भनेर, र पछि 9 दिन पछाडि राइट साइड ह्यान्ड पनि काट्यो। त्यहाँदेखि मलाई थाहा भयो कि मेरो दुवै हात छैन। त्यतिखेर म 21 वर्षको कलिलो उमेर थिएँ। म धेरै रुएँ भनौँ न, अब सायद अब धेरै रुनेको सूचीमा म पनि पर्छु होला जस्तो लाग्छ होइन। म एकदमै अब फ्रस्ट्रेसनमा थिएँ, धेरैचोटि डिप्रेसनमा पनि पुगेँ। मैले अब 3 चोटि आत्महत्या गर्ने एउटा जमर्को पनि गरेँ, तर सफल भएन। मैले पछि बिस्तारै आर्टिकलहरू समाचारहरू हेर्दै जाने क्रममा मैले झमकुमारी घिमिरेज्यूलाई पढेको छु। दुवै हातमा उनी सुदर्शन गौतमलाई मैले निहाल्ने मौका पाएको थिएँ। उहाँहरूको त्यो कार्य देखेर ममा पनि अलिकति केही गर्नुपर्छ भन्ने एउटा ऊर्जा थपियो भनौँ न, मिल्यो। अब मैले दुवै हात गुमाएपछि के गर्ने त भन्दाखेरि कि त म गाउँछु, कि त म सङ्गीत भर्छु, कि त मैले लेख्छु भन्दाखेरि मैले पहिलो पटक मुखले लेख्ने प्रयास गरेँ। करिबन पनि 6 महिनाको लामो एउटा सङ्घर्षपछि मैले मुखले लेख्न सफल भएँ। फर्स्टमा सुरुमा मैले मेरो नाम लेखेको थियो, टिका भञ्जन भनेर लेखेको थियो। त्यो नाम हेरेर म धेरै रुएँ। त्यसपछि मैले मुखैले गीतहरू लेख्न थालेँ। यति लेख्यो, धेरै डायरीहरू भरेँ र यति गीत लेख्दै म रुन्थेँ। मुखैले लेखेका गीतहरू 2059 सालमै मैले कस्तो भाग्य नामक एल्बममा रेकर्डिङ गराएँ। आदरणीय दाई कर्णदास, ईश्वर माते दाई, जगदीश समालज्यू उहाँहरूले गाउनुभएको गीतहरू अत्यन्त चर्चामा थियो त्यतिखेर। धेरै उदाहरणीय व्यक्तिहरूको कार्यहरूलाई देखेर पनि लाइफमा केही गर्नुपर्छ, जीवनमा सङ्घर्ष गर्नुपर्छ भनेर मैले सङ्गीत क्षेत्रलाई कन्टिन्युटी गर्न थालेँ। 2055 सालदेखि नै सङ्गीत क्षेत्रमा थिएँ म। त्यसलाई कन्टिन्युटी बिचमा गर्नु पाएन। बिचमा 10 महिनासम्म मैले बेड रेस्टपछि लगातार मैले सङ्गीतलाई अगाडि बढाउनुपर्छ र सङ्गीतमै मेरो भविष्य देख्नुपर्छ भनेर मैले आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ सरको सामिप्यमा रहेर गान्धर्वमा शास्त्रीय सङ्गीत अध्ययन गर्न थालेँ।
सङ्गीत यसरी सिकियो। अब त्यो म अहिले भन्दाखेरि मलाई अझै पनि मलाई मेरो भित्रभित्र अब मुटुहरू नै कान्छ। त्यस्तो क्षणहरू मैले पार गरेको छु। जब मैले गुरुसँग सङ्गीत अध्ययन गर्न थालेँ, गुरुले जहिले क्लासमा भन्नुहुन्थ्यो, हार्मोनियम नहुनेहरू चाहिँ हात उठाउनुहोस् त भन्नुहुन्थ्यो। त्यसपछि मसँग हार्मोनियम थिएन, मैले पनि हात उठाएँ। अनि मलाई गुरुले भन्नुभयो, यदि तपाईँ राम्रो एउटा सर्जक हुन चाहनुहुन्छ भने, राम्रो एउटा रियाज गरेर कलाकार बन्न चाहनुहुन्छ भने हार्मोनियम किन्नुपर्छ भनेर उहाँले सम्पूर्ण विद्यार्थीहरूलाई भन्नुभएको थियो। त्यसपछि म बेलुका घरमा गएँ। मेरै श्रीमतीसँग मैले चाहिँ त्यो कुरा सहकार्य गऱ्यौँ। सहकार्य गर्दाखेरि हार्मोनियम किन्ने पैसा नहुँदाखेरि मैले चाहिँ उसले लगाएको मङ्गलसूत्र बेचेर किनेको एउटा क्षण पनि छ। त्यतिखेर हामी अब धेरै रोएका थियौँ। जुन बेला मैले मङ्गलसूत्र बेचेँ, हिन्दूहरूको चाहिँ महान चाड एउटा हरितालिका तीज थियो। तीजको बेलामै मैले उसको मङ्गलसूत्र बेचेर 9,000मा मङ्गलसूत्र बेचेर 6,000मा हार्मोनियम किनेँ। विडम्बना पनि भनौँ या दुर्भाग्य भनौँ, या सबै चिजले चाहिँ एउटा बाँधिरहेको थियो मेरो जीवनलाई। जब मैले हार्मोनियम किनेँ, बजाउने हात थिएन। जब हार्मोनियम किन्न खोजेँ, किन्ने पैसा थिएन। त्यस्तो अवस्थाबाट मैले अब सङ्गीत सिक्दै आएको हो। अहिले पनि सिकिरहेको छु। 8 घन्टासम्म रियाज गर्थेँ। प्रत्येक दिन रियाज गर्दाखेरि 7वटा सुरहरूमा यही हातबाट चाहिँ रगत लाग्थ्यो। म रुन्थेँ ती रगतहरूलाई हेरेर। सानैमा आमासँग काठमाडौँ घुम्न आउँदा काठमाडौँमै मोह बस्यो र यता र गाउँतिर गरेर पढाइलाई एसएलसीभन्दा निरन्तरता दिन सकिएन। र सानो भन्दाखेरि 15-16 वर्षको उमेरमा मैले सितौरे कर्णाली पनि गरेँ। मैले ब्ल्याक बेल्टसम्म गरेँ। त्यो क्षण पनि छ र काठमाडौँ आएर 1 वर्षसम्म वर्षौँ गलैँचा बुनेको क्षण पनि छ। जीवनलाई मैले यसरी बुझेको छु, जीवन फुल पनि हो, काँडा पनि हो, दुवै पक्ष हो। जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, तर आत्तिनु हुँदैन रहेछ। जहिले पनि च्यालेन्जलाई हामीले एक्सेप्ट गर्नुपर्छ। मान्छेलाई चेन्ज हुन सिकाउँछ। त्यो कुरा जहिले पनि आत्मसात गरेर अगाडि बढ्नुपर्छ। फुल झर्दैमा बोट त कहिले पनि रित्तो हुँदैन। जीवनमा एउटा ढोका बन्द हुन्छ भने 1000वटा ढोका खुलेको हुन्छ। हामीले एउटा माउसुलोलाई लिन सक्छौँ, भित्तामा चढ्दाखेरि 7औं पटक लडेको हुन्छ, तर 8औं पटक उसले त्यो भित्ता चढेरै छोड्छ। आफ्नो हिम्मतलाई चाहिँ कहिले पनि टुट्न नदिनुहोस्। धैर्यताको बाँध भन्ने हुन्छ, त्यसलाई कहिले पनि टुट्न नदिनुहोस्। भनेपछि तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ निरन्तर सङ्घर्ष गर्नुहोस्। तपाईँलाई सफलता आज हात नलाग्ला, भोलि नलाग्ला, पर्सि हात नलाग्ला, एक दिन त अवश्य हात लाग्नेछ। तर मेहनत गर्न नछोड्नुहोस्। जुनै पनि क्षेत्रमा सङ्घर्ष गर्नुहोस्, दुःखसँग नित लाउनुहोस्। जति यात्रा गरे पनि अन्तिम यात्रा भनेको आर्यघाट नै हो। त्यो कुरोलाई आत्मसात गर्नुहोस्, अगाडि बढ्नुहोस् र सफलता एक दिन हात लाग्छ। सङ्घर्ष देखेर, दुःख देखेर डराउनु चाहिँ हुँदैन। प्रिय दर्शक वृन्द, आफूले देखेको सपना पुरा गर्न भने जस्तो सजिलो छैन। जिन्दगीमा आएका हरेक चुनौती र कठिन परिस्थितिहरूसँग जुझ्न सक्नुपर्छ। पुनर्जन्म पाएका गायक तथा सङ्गीतकार टिका बमोजिम नेपाली साङ्गीतिक क्षेत्रमा त्यति सजिलै स्थापित पक्कै भएका होइनन्। तपाईँ पनि आफूले देखेको सपना पुरा गर्नका लागि आजैबाट लागि पर्नुहोस्। भोलि आउने हरेक चुनौतीहरूसँग लड्नका लागि आजै तयार रहनुहोस्। तपाईँ जिन्दगीको युद्ध जित्नका लागि जन्मेको वीर योद्धा हो। मलाई विश्वास छ त्यति सजिलै हरेस खानुहुन्न, हार मान्नुहुन्न। आज यति नै। हाम्रो भेट अर्को एपिसोडमा अवश्य हुनेछ। नमस्कार।